अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न माध्यमबाट यस कार्यक्रमलाई सुनिरहेका मेरा सम्पूर्ण साथी मित्रहरू, अल्हम्दुलिल्लाह आज हामीहरू चाहिँ 6औं पाठमा छौँ। अनि आजको जुन मेरो बोलीको विषय हो त्यो हो अल्लाहको पवित्र ग्रन्थ, अल्लाहको सबैभन्दा महान र श्रेष्ठ ग्रन्थ कुरान को आदर र सम्मान। यो मेरो चर्चाको विषय हो। वास्तवमा हामीले कुरानको पनि आदर र सम्मान गर्नुपर्छ। कुरान यो पवित्र ग्रन्थ हो अनि यो सम्पूर्ण जति पनि ग्रन्थहरू छन्, आकाशीय पुस्तकहरू छन्, ती सम्पूर्णमा सबैभन्दा महान र श्रेष्ठ ग्रन्थ हो। र त्यसै गरी जुन व्यक्तिले यसै अनुकूल कर्म गर्दछ त्यो सफलता पाउनेछ। जुन व्यक्ति यसै अनुकूल कुराकानी गर्दछ त्यो सत्य व्यक्ति हो, त्यो सत्यवादी हो। यो पनि हामीले विश्वास राख्नुपर्छ। र त्यसै गरी जुन व्यक्ति आफ्नो जीवनयापन यसै कुरानको मार्फत, कुरानले बताएको तरिका अनुसार त्यसले आफ्नो जीवनयापन गर्ने प्रयास गर्छ, वास्तवमा त्यो कुरानवाला व्यक्ति हो। कुरानले जुन कुराबाट मनाही गरेको छ त्यसबाट बाँच्दछ, जुन कुराको आदेश दिएको छ अर्थात् यसैको प्रकाशमा, कुरानको प्रकाशमा त्यो आफ्नो जीवनयापन गर्ने प्रयास गर्छ, वास्तवमा त्यो सफलता पाउनेवाला, मुक्ति प्राप्त गर्नेवाला व्यक्ति हुन्छ र त्यो अल्लाहको मनोनीत भक्तहरूमध्ये हुन्छ। अल्लाहको मनोनीत भक्तहरूमध्ये त्यसको गणना हुन्छ। त्यसै गरी जुन व्यक्तिहरू यसको विपरीतमा जान्छन्, कुरानलाई पढ्दैनन्, यसलाई बुझ्न प्रयास गर्दैनन्, त्यसै गरी यसको विपरीत तिनीहरू कर्म र कर्तव्यहरू गर्ने प्रयास गर्छन् वा गर्छन्, कार्यहरू गर्छन् भने वास्तवमा तिनीहरू पथभ्रष्ट हुन्, क्षतिग्रस्त हुन्, तिनीहरू नै बर्बाद हुनेवाला छन्, यस संसारमा पनि अनि परलोकको जीवनमा पनि। वास्तवमा कुरान यो सबैभन्दा ठुलो र महान ग्रन्थ हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इक़राउल कुरान फइन्नहु याति यौमल क़ियामति शफीअन लिअस्हाबी। अर्थात् कुरानको पठन पाठन गर, कुरानलाई पढ्ने गर, यसलाई बुझ्ने प्रयास गर, यसमा जुन कुराहरूको आदेश दिइएको छ त्यसलाई ग्रहण गर्ने प्रयास गर, यसमा जुन कुरालाई छाड्ने आदेश दिइएको छ त्यसलाई छाड्ने प्रयास गर। किनभने यदि तिमीहरू यस्तो गर्छौ भने यो कुरान पर्लैको दिनमा, प्रतिफलको दिनमा तिम्रो लागि सिफारिसी बनेर आउँछ। मध्यस्थकर्ता अल्लाहसँग सिफारिस गर्छ। अनि जुन व्यक्ति कुरान मार्फत कर्म गर्छन्, यसलाई पढ्ने र पढाउने गर्छन्, यसको पठन पाठन गर्छन् भने यो कुरान तिनीहरूको लागि अल्लाहसित चाहिँ के गर्छ? सिफारिस गर्छ, तिनीहरूलाई क्षमा प्रदान गराउँछ अनि तिनीहरूलाई स्वर्गमा प्रवेश गराउनेहरूसम्म यसले कुरानले चाहिँ प्रयास गर्छ। भने कुरान के गर्छ? सिफारिस गर्छ। कब? जब हामी यसलाई राम्रोसित पढ्ने गर्छौँ, यसको आदेशलाई, यसको ज्ञानलाई, यसमा जुन कुराहरू लेखिएका छन्, जुन उपदेश र सन्देशहरू छन् त्यसलाई आफ्नो जीवनमा लाउने यदि हामीले प्रयास गर्छौँ भने। त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले जुन कुरानहरू पढ्ने गर्छन् उनीहरूलाई अहलुल्लाह भन्नुभएको छ। अर्थात् तिनीहरू अल्लाहवाला हुन्, व खासतु अल्लाहको मनोनीत भक्त हुन् तिनीहरू। त्यसैले हामी बुझ्नुपर्छ कि हाम्रो हृदय जुन छ नि यसमा पनि खिया लाग्छ। जस्तो फलाममा खिया लाग्छ, हाम्रो हृदय पनि खिया लाग्छ। अनि त्यो कसरी सफा हुन्छ? जब हामी कुरान पढ्छौँ, कुरान पढाउँछौँ, कुरानको पठन पाठन गर्छौँ, यसमा चाहिँ आफ्नो बुद्धि विवेकलाई प्रयोग गर्छौँ, यसलाई समझ्ने प्रयास गर्छौँ, यसमा चिन्तन मनन गर्छौँ, अनि अल्लाह तालाले कुन कुराहरूको आदेश दिनुभएको छ त्यसबाट हामी पाठ प्राप्त गर्छौँ भने हाम्रो हृदयको त्यो खिया समाप्त हुन्छ, त्यो खिया चाहिँ सफा हुन्छ। त्यसैले हामीले कुरानको सर्वभन्दा पहिले चाहिँ हामीले त्यसको तिलावत गर्नुपर्छ, सधैँ तिलावत गर्ने प्रयास गर्नुपर्छ। प्रत्येक दिन तपाईँ तिलावत गर्नु कुरानको। अनि मात्र तिलावत होइन, बरु हरेक भाषामा अल्हम्दुलिल्लाह आज कुरानको व्याख्या, कुरानको अनुवाद पाइन्छ, नेपाली भाषामा पनि छ। त्यसको अनुवाद तपाईँ पढ्नुहोस्, त्यसको व्याख्या पढ्नुहोस्, अल्लाहले के आदेश दिनुभएको छ कुरानको तर्जुमा चाहिँ पढ्नुहोस्, इन्शाअल्लाह फाइदा हुन्छ। त्यसैले एउटा मुस्लिम व्यक्तिले त्यो के गर्छ?
कुरानमा जुन कुराहरू हलाल गरिएका छन् त्यसलाई त्यो हलाल मान्दछ, जुन कुराहरू हराम गरिएका छन् त्यसलाई हराम मान्दछ। त्यसै गरी त्यो कुरानमा जस्तो आचरण बनाउने हामीलाई आदेश दिएको छ त्यस्तै आचरण बनाउने त्यसले प्रयास गर्छ भने वास्तवमा त्यो अल्लाहवाला हुन्छ, अल्लाहको मनोनित भक्त त्यो हुन्छ। कुरानलाई पढ्नुको लागि हामीले केही शिष्टाचार अपनाउनु पर्छ, केही शिष्टाचार अपनाउनु पर्छ, केही अनुशासन अपनाउनु पर्छ। त्यो म हजुरलाई बताउन चाहन्छु। यसमा सर्वप्रथम यो हो कि जहिले पनि हामी कुरानको तिलावत गरौँ भने पवित्र भएर, पवित्रताको साथमा। यदि वजु छैन भने वजु बनाएर हामी कुरान पढ्ने प्रयास गरौँ, धेरै फाइदा हुन्छ यसमा। तर बिना वजु पनि कुरान पढ्नु जायज छ, तर उत्तम र राम्रो यही हो कि वजु बनाएर एउटा मनुष्य आफ्नो अनुहार किब्लाको दिशामा काबातर्फ गरेर बसोस् अनि नम्रतापूर्वक सद्भावपूर्वक त्यो बसेर कुरानको तिलावत गरोस्। दोस्रो नम्बरमा कुरानलाई हतार गर्दै नपढोस्, हतार जल्दी जल्दी पढ्ने प्रयास नगरोस्, बरु राम्रोसँग कुरानलाई पढ्ने प्रयास गरोस्। अनि यो प्रयास गरोस् कि 3 दिनभन्दा पहिले त्यो कुरानलाई समाप्त नगरोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि लम यफ्क़ह मिनल कुरान फी अक़ल मिन 3 मन क़रा अल कुरान फी अक़ल मिन 3 कि जुनसुकै व्यक्तिले 3 दिनभन्दा पहिले कुरानलाई त्यो समाप्त गरिरहेको छ भने वास्तवमा त्यो कुरान बुझेन, त्यो कुरान बुझ्न सकेन, त्यो कुरान बुझ्नुको लागि पढेन, बरु मात्र त्यो त्यसै चाहिँ पढेको छ। त्यसैले कुरान चाहिँ तपाईँ त्यसमा चिन्तन मनन गरेर, त्यसमा हेर विचार गरेर, गौर फिक्र गरेर त्यसलाई पढ्ने प्रयास गर्नु इन्शाअल्लाह धेरै फाइदा हुन्छ। नम्बर 3 अयल्तजिमल खुशू इन्द तिलावती। कुरानको तिलावत गर्दाखेरि एउटा व्यक्ति चाहिँ विनम्र भएर, एउटा मनुष्य चाहिँ विनम्र भएर नम्रतापूर्वक राम्रोसित बसेर कुनै हतारमा वा कुनै चाहिँ यताउता चाहिँ दिमाग भएको अवस्थामा कुरान नपढोस्, बरु शान्तिपूर्वक बसेर चाहिँ कुरानको तिलावत गर्ने चाहिँ त्यो प्रयास गरोस्। र चौथो नम्बरमा चाहिँ त्यो के गरोस् कि राम्रो स्वरमा, मिठो स्वरमा, मधुर स्वरमा त्यो कुरान गर्ने, कुरानको पाठन गर्ने, कुरानको तिलावत गर्ने प्रयास। आज हामी कुरान पढौँ भने आफ्नो स्वरलाई, आफ्नो आवाजलाई चाहिँ मधुर र मिठो बनाउने प्रयास गरौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ ज़य्यिनुल कुरान बिअस्वातिकुम कि आफ्नो आवाजले, आफ्नो स्वरले कुरानलाई राम्रो बनाउने प्रयास गर, अर्थात् राम्रो स्वरमा, मिठो स्वरमा, मधुर स्वरमा चाहिँ कुरानको तिलावत गर्ने गर। त्यसै गरी अर्को चाहिँ 5औं नम्बरमा के छ कि कुरान यदि चाहिँ कहिले यो डर भइरहेको छ भने कोही व्यक्तिले त्यसलाई हेरिरहेको छ अनि यो हुन सक्छ कि यो मात्र दिखावाको लागि, प्रसन्नता प्राप्तिको लागि यसले कुरान पढिरहेको छ भने यस अवस्थामा तपाईँ गोप्य रूपले छुपेर लुकेर चाहिँ धीमी आवाजमा, मध्यम आवाजमा चाहिँ कुरान पढ्नु, वा मस्जिदमा पढ्दै हुनुहुन्छ, नमाजीहरू त्यहाँ नमाज पढ्दैछन् भने त्यहाँ चाहिँ आफ्नो आवाजलाई तल गरेर चाहिँ मध्यम स्वरमा चाहिँ धीमी स्वरमा चाहिँ कुरान पढ्ने गर्नुहोस्। त्यसै गरी प्रसन्नता प्राप्ति, खुसी, त्यसै गरी चाहिँ हामीलाई चाहिँ प्रसिद्ध हामी हुन्छौँ, यी सम्पूर्ण कुराबाट आफैलाई चाहिँ बचाउनुपर्छ। रियाकारी अर्थात् दिखावटीबाट हामीलाई बाँच्नुपर्छ। त्यसै गरी मैले के बताएँ कि कुरानलाई पढ्दाखेरि सबभन्दा ठुलो कुरो के हो कि आफ्नो बुद्धिलाई हाजिर गरेर, आफ्नो बुद्धि विवेकलाई, आफ्नो दिमागलाई हाजिर र प्रस्तुत गरेर तपाईँ कुरान पढ्दै हुनुहुन्छ, त्यसमा चिन्तन मनन गर्नु। कुरानको आयतहरूमा यदि अरबी भाषा थाहा छैन, कुरानको जुन व्याख्या छ त्यो लिनु अनि त्यसमा पढ्नु। अल्लाहले कुन कुराको आदेश दिनुभएको छ तपाईँलाई? सबै संसारको पालनकर्ता, सृष्टिकर्ता, अन्नदाता, रचयिता, सर्वशक्तिमान अल्लाहले यस कुरानमा के आदेश दिँदै हुनुहुन्छ? यो कुरान त अल्लाहकै वाणी हुन् नि, अल्लाहकै शब्द हुन् भने अल्लाहले के कस्ता कुराहरूको आदेश दिनुहुन्छ, के भन्नुभएको छ भने यसलाई विचारमा राखेर कुरानलाई पढ्नुहोस् अनि यसको माना, यसको अर्थलाई चाहिँ बुझ्ने, सिक्ने, यसको जुन व्याख्याहरू छन्, के अर्थ हुन्छ कुरानको, यसलाई पनि बुझ्ने हामीले प्रयास गर्नुपर्छ। त्यसै गरी कुरानको तिलावत गर्दाखेरि हामी चाहिँ असावधान नभएर बसौँ। कुनै व्यक्तिहरू असावधानीमा कुरान त पढ्छन् तर दिमाग यताउता हुन्छ,
कुरानको तिलावत गर्छन् तर आफ्नो दिमागमा कुनै अर्कै कुरा चाहिँ सोचिरहेका हुन्छन्, कुनै अर्कै कुराको विचार तिनीहरूको दिमागमा हुन्छ, मस्तिष्कमा हुन्छ, हृदयमा हुन्छ। यस्तो हुनु हुँदैन। बरु कुरानको आयत आयतमा, कुरानको शब्दहरूमा तपाईँ चिन्तन मनन गर्नुहोस्, तपाईँ विचार गर्नुहोस् अनि यदि सम्भव छ त्यसको अर्थको साथमा, अनुवादको साथमा कुरान पढ्नुहोस् र यदि यस्तो सम्भव छैन भने त्यस्तै चिन्तन मनन गरेर पढ्नुहोस्। आज चाहिँ हाम्रो व्यक्तिहरूले के भन्छन् कि होइन कुरानलाई सिक्नु वा कुरानको अनुवाद, कुरानको अर्थ, कुरानको व्याख्या हाम्रो बसमा छैन। यो सम्भव छैन कि प्रत्येक व्यक्तिले त्यसलाई सिक्न सक्छ। त्यो तिनीहरूको भ्रम। मनुष्यहरूले कुरानबाट टाढा पार्ने प्रयास गर्छन्। हरेक व्यक्ति, जुन व्यक्तिले अलिकति मात्र हिन्दी पढ्नु आउँछ वा नेपाली पढ्नु आउँछ, त्यो नेपाली भाषामा कुरान छ त्यसलाई पढ्छ, त्यसलाई थाहा हुन्छ प्रष्ट रूपले अल्लाहले कुन कुराको आदेश दिनुभएको छ, अल्लाहको इबादत हामीले कसरी गर्नुपर्छ, शिर्कबाट हामीले कसरी बाँच्नुपर्छ, अल्लाहले सबै कुराहरू बताउनु। तपाईँ बुझ्नुहोस् त, तपाईँ अलि विचार त गर्नुहोस्, कुरानको निकटता आउनुहोस्, कुरानलाई अनुवादको साथमा, त्यसको अनुवाद जुन व्याख्या छ त्यसको साथमा पढ्ने प्रयास त गर्नुहोस्। इन्शाअल्लाह फाइदा हुन्छ। कुरानलाई यदि शक्ति छ, क्षमता छ भने कुरानलाई अरबी भाषा, अरबी अर्थ पनि सिक्नुहोस्, अरबी ग्रामर पनि सिक्नुहोस्। यसमा अरू धेरै लाभ छ। जति पनि हुनसक्छ सिक्ने प्रयास गर्नुपर्छ। जुन व्यक्तिहरू जति कुरानको निकट आउँछन्, कुरानको नजिक आउँछन्, इन्शाअल्लाह तिनीहरूको जीवन त्यति नै धन्य हुन्छ, तिनीहरूको जीवन त्यति नै प्रकाशित हुन्छ। संसारिक जीवनमा पनि तिनीहरू सफलता पाउनेछन् अनि परलोकको जीवनमा पनि तिनीहरू सफलता पाउनेछन्, किनभने तिनीहरू कुरानको प्रकाशमा हिँडिरहेका हुन्छन्। त्यसै गरी कुरानलाई पढ्ने हामीले प्रयास गर्नुपर्छ र कुरानको आदेशलाई आफ्नो जीवनमा ल्याउन हामीले प्रयास गर्नुपर्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि एउटा व्यक्तिले कुरान त पढिरहेको छ तर त्यसमा विचार गरिरहेको छैन अनि कुरानले बताए अनुसार त्यसले कर्म गर्ने प्रयास गरिरहेको छैन भने त्यो तब के हुन्छ जसले थाहा छ कि त्यो त परभ्रष्ट हुन्छ नि। अल्लाह ताआलाले भन्नुभएको छ कुरानमा कि अल्लाह लअनतुल्लाहि अलल कादिबिन, कि अल्लाहको अभिशाप होस् झुटाहरूमाथि। अनि त्यो व्यक्ति झुट बोलिरहेको छ भने कुरानको असर त्यसमाथि भइरहेको छैन। अल्लाह ताआलाले भन्नुभयो लअनतुल्लाहि अलल जालिमिन, जालिमहरूमाथि, अत्याचारहरूमाथि अल्लाहको अभिशाप हुन्छ, अल्लाहको लानत हुन्छ, अल्लाहको श्राप अवतरित हुन्छ भने यदि त्यो अत्याचार गरिरहेको छ भने वास्तवमा त्यो कुरानको पालन गरिरहेको छैन। कुरानको आदेशको, कुरानमा बताइएको आदेश र उपदेशको त्यो पालना गरिरहेको छैन। त्यसैले हामी चाहिँ कुरानलाई सबभन्दा पहिले चाहिँ यसलाई नम्रतापूर्वक, शिष्टाचारको साथमा, आदर र सम्मानको साथमा यससित माया गरौँ, यसलाई पढ्ने प्रयास गरौँ अनि खास गरी यसमा जुन कुरा लेखिएका छन् त्यसलाई आफ्नो जीवनमा अपनाउने अनि त्यसै अनुसार आफ्नो जीवनयापन गर्ने हामी प्रयास गरौँ। अनि अन्तमा के छ कि एउटा मनुष्यले चाहिँ प्रयास गरोस्, कोसिस गरोस्, असम्भव प्रयास गरोस् कि त्यो जुन अल्लाहवाला हुम अहलुल्लाहि व खासतु, जुन रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भनेको छ कि त्यो अल्लाहवाला तिनीहरू हुन्, अल्लाहको मनोनीत भक्त तिनीहरू हुन् भने त्यस्ता भक्तहरू जस्तो त्यो बन्ने प्रयास गरोस्। यो कब हुन्छ जब त्यो कुरान मार्फत आफ्नो जीवनयापन गर्ने प्रयास गर्छ। अल्लाह ताआलाले हामी सम्पूर्ण जनालाई कुरानको सत्यताको साथमा यसको तिलावत गर्ने, यसको पठन पाठन गर्ने, यसलाई सिक्न र सिकाउने, त्यसै गरी यसको उपदेश र सन्देशहरूलाई आफ्नो जीवनमा ल्याउने शक्ति प्रदान गरून्। यसैको प्रकाशमा हामीले हिँड्ने चाहिँ शक्ति र क्षमता प्रदान गरून् र अल्लाह ताआलाले हामीलाई पनि आफ्नो मनोनीत भक्तहरूमध्ये बनाउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।